child and I sleep like a baby. There I will be on my knees. I'll be broken and holy and free. Hello everyone, namaste, welcome to the Ukulele Guy. आजको लेसनमा चाहिँ हामी जेरुसा राईको Oblivion भन्ने गीतको लेसन हेर्नेछौँ. It's a very beautiful song. यो गीतको लागि चाहिँ मलाई मेबी मेरो सेकेन्ड or थर्ड ट्युटोरियलदेखि नै रिक्वेस्टहरू आउन थालेको थियो. It's a very beautiful song. मेबी यो गीत पुरै युकुलेलेमा गरिएको भएर होला. सो केही कारणवश यताउति भएर मैले यसको लेसन चाहिँ गर्न पाएको थिएन. So finally I tried to break it down. So thank you for your patience guys. So हामी यसको लेसन हेर्नेछौँ. यो गीतको लागि चाहिँ तपाईले आफ्नो युकुलेलेलाई हाफ स्केल अप ट्युन गर्नुपर्ने हुन्छ. त्यो भनेको चाहिँ नर्मली युकुलेलेमा चाहिँ माथिदेखि तलसम्म स्ट्रिङ जी सी ई ए ट्युन हुन्छ भने यो गीतको लागि चाहिँ तपाईले जी लाई जी शार्प, यो थर्ड स्ट्रिङ सी लाई सी शार्प, अनि यो सेकेन्ड स्ट्रिङ ई लाई एफ, अनि यो फर्स्ट स्ट्रिङ ए लाई चाहिँ ए शार्पमा ट्युन गर्नुपर्ने हुन्छ. गीतमा गीतसँग मिलाउनको लागि चाहिँ त्यही ट्युन गर्नुपर्ने हुन्छ. इन केस तपाईले गीतसँग छैन त्यतिकै आफूले फ्रीली गाउनु मन छ भने चाहिँ यतिकै पनि तपाईले सिकेर यतिकै पनि बजाउन सक्नुहुन्छ. कज स्केल भनेको कसैले कुनै एउटै भन्ने हुँदैन. सो सुरुमा यो गीत सिक्नु अगाडि हामी दुईटा कर्ड सिकिहालौँ. जी मेजर अनि अर्को चाहिँ जी मेजर 7. कज मोस्ट अफ द पार्ट यो गीतमा चाहिँ यही दुईटा कर्ड रहेको छ. जी को लागि चाहिँ तपाईले आफ्नो यो 1 नम्बरको फिङ्गरलाई थर्ड स्ट्रिङ सेकेन्ड फ्रेटमा, अनि यो 2 नम्बरको फिङ्गरलाई फर्स्ट स्ट्रिङ सेकेन्ड फ्रेटमा, अनि यो 3 नम्बरको फिङ्गरलाई सेकेन्ड स्ट्रिङ थर्ड फ्रेटमा. दिस इज जी मेजर. अनि जी मेजर 7 को लागि चाहिँ तपाईले आफ्नो यो 1 नम्बरको फिङ्गरले फर्स्ट सेकेन्ड र थर्ड स्ट्रिङलाई बार गरिदिने यसरी. यो दुईटा कर्ड लाग्छ सुरुमा. सो यो गीतको पुरै पार्टमा चाहिँ एउटा प्लकिङ टाइपको प्लकिङ हुन्छ. यस्तो हुन्छ त्यो प्लकिङ चाहिँ. सो यो एकचोटि सिकौँ. सुरुमा चाहिँ तपाईले जी मेजरमा हात राख्ने यसरी. अनि प्लकिङको लागि चाहिँ तपाईले मैले पहिलाको भिडियोमा पनि भनेको छु यो 1 2 3 4 यतिवटा औँला चलाउने. थम, इन्डेक्स, मिडल अनि यो रिङ फिङ्गर. अनि यो थमले चाहिँ सधैँ फोर्थ स्ट्रिङलाई, इन्डेक्सले सधैँ थर्ड स्ट्रिङलाई, यो मिडलले सधैँ सेकेन्ड स्ट्रिङलाई, अनि यो रिङ फिङ्गरले सधैँ फर्स्ट स्ट्रिङलाई यसरी. सो यो इन्ट्रोको लागि चाहिँ फर्स्ट सेकेन्ड थर्ड फोर्थ चारवटा पार्टमा डिभाइड गरौँ. फर्स्ट पार्ट चाहिँ यस्तो छ. यति मात्रै हो फर्स्ट पार्ट. सो इजी. सेकेन्ड थर्ड फोर्थ यति मात्रै गऱ्यो. यो फर्स्ट पार्ट भयो जीमा हात राखेर. अब G7 मा लाग्यो. यस्तो हो G7. यसमा लागेर यहाँ चाहिँ राइट ह्यान्डले चाहिँ सेम, लेफ्ट ह्यान्ड चाहिँ G7 मा गयो, राइट ह्यान्ड सेम. 2 3 2 3 4 यस्तो थियो. फर्स्ट पार्ट जी मेजरमा, सेकेन्ड पार्ट चाहिँ जी मेजर 7 मा. यति. अब लेफ्ट ह्यान्ड जी मेजर 7 मै. अब चाहिँ यो फर्स्ट स्ट्रिङ पनि युज भयो भनेपछि रिङ फिङ्गर पनि युज भयो. 1 2 3 2 1 यस्तो भयो. यो भयो यो थर्ड पार्ट. अनि फेरि ब्याक टु सेकेन्ड पार्ट. यही हो. भने यो चारवटा पार्टले चाहिँ पुरै गीत अलमोस्ट भन्छ. सो 1 फर्स्ट पार्ट, सेकेन्ड पार्ट, थर्ड पार्ट, फोर्थ पार्ट. चाहिँ एकचोटि गीतसँग सुनौँ हामी अनि गीतसँग सुनेर बनाऊ.
rest and scream. Then I will whisper my story. And I will forget who I am. I will forget what I've done. सो यसपछि चाहिँ कोरस पार्ट आउँछ त्यसमा चाहिँ बल्ल स्ट्रमिङ लाग्छ स्ट्रमिङमा लाग्ने कर्ड चाहिँ यही हो जी मेजर 7 अनि अर्को एउटा चाहिँ सी मेजर एड हुन्छ सी मेजरको लागि चाहिँ तपाईँले आफ्नो यो 3 नम्बरको फिङ्गरले फर्स्ट स्ट्रिङ थर्ड फ्रेटमा यस्तो हुन्छ सो यसमा चाहिँ लाग्ने स्ट्रमिङ डाउन डाउन जीमा बसेर डाउन डाउन अप अप मात्रै गर्ने अनि जी मेजर 7 मा गर्ने जी मेजर 7 मा पनि डाउन डाउन अप अप मात्रै गर्ने अनि सी मा गर्ने ठ्याक्क जी मेजर 7 अनि सी मा चाहिँ दुईचोटि डाउन डाउन अप यतिकै हुन्छ कोरस डाउन डाउन अप अप जी मेजर 7 सी सो एकचोटि पुरै कोरससँग बजाएर हेरौँ जी मेजर 7 सी जी मेजर 7 Fade back to फेरि त्यही भर्सको जस्तै पार्ट आउँछ त्यसपछि एउटा मेलोडी आउँछ सोलो टाइपको त्यो एकचोटि हेरौँ त्यो पार्टको लागि चाहिँ यस्तो छ फर्स्ट स्ट्रिङ 5th फ्रेटमा अनि 7th फ्रेटमा अनि ब्याक टु 5th फ्रेट अनि 2nd फ्रेट अनि ओपन फर्स्ट स्ट्रिङ अनि 2nd स्ट्रिङ 3rd फ्रेट सो अहिलेसम्म यस्तो भयो अनि ब्याक टु सी मेजर कर्ड फिर त्यही यतिकै हुन्छ अनि त्यसपछि अर्को पार्ट आउँछ I'll be brave, I'll be strong यतिकै हुन्छ I will be strong. And I'll be brave, I will be strong. त्यसपछि यो पार्ट आउँछ यसमा पनि त्यही जी मेजर 7 अनि सी Be brave, I will hold your hand firm. I'll be brave, जी मेजर 7 take the risk. I'll be brave, I will reach for your left hand. There I will. अनि त्यही सुरुकै भर्स पार्ट आउँछ अनि यतिकै जान्छ So thank you for watching. That was Oblivion by Jerusha Rai. So hope you liked it. So thank you for watching. Please like and subscribe the Ukulele Guy. Thank you.